ओके Samsung Galaxy M31s को बारेमा मैले अपकमिङ स्मार्टफोनको भिडियोमा कुरा गरिसकेको थिएँ तर धेरैजनाले जिज्ञासा गरिरहनु भएको कारणले गर्दाखेरि चाहिँ मैले यो अलग्गै भिडियो बनाइरहेको छु। Samsung Galaxy M31s भनेको चाहिँ Galaxy M31 को सक्सेसरको रूपमा ल्याइएको हो तर समग्रमा हेर्ने हो भने चाहिँ त्यस्तो खासै सक्सेसर जस्तो पनि लाग्दैन किनभने Samsung Galaxy M31 र M31s मा त्यस्तो खासै फरक छैन। केही कुरामा माइनर चेन्ज गरिएको छ, उही डिस्प्ले छ, उही ब्याट्री छ, उही प्रोसेसर छ हैन। समग्रमा हेर्ने भने त्यस्तो खासै फरक त छैन। Galaxy M31 मा जुन प्रोसेसर प्रयोग गरिएको छ Exynos 9611 भन्ने त्यही प्रोसेसर नै पाउन सकिन्छ Galaxy M31s मा पनि त्यस्तो खासै फरक त छैन। र्याम रोम पनि उही नै हो, 6GB र 8GB को र्याम पाउन सकिन्छ जुन LPDDR4X हो भने स्टोरेज पनि उही नै हो UFS 2.1 बेस्ड। जस क्यामेरा सेगमेन्टमा चाहिँ अलिकति चेन्ज गरिएको छ। यसपटक चाहिँ Samsungले आफ्नै सेन्सर प्रयोग गर्न छोडेर सोनीको सेन्सर प्रयोग गरेको छ जबकि पहिले M31 मा चाहिँ Samsungको आफ्नै सेन्सर प्रयोग गरेको थियो 64 मेगापिक्सलको। यसपटक पनि उही 64 मेगापिक्सलकै तर सोनीको सेन्सर प्रयोग गरेको छ। यो कुरा चाहिँ फरक हो। बाकी अरु भनेको अरु सेम नै हो। चारवटा पछाडी क्यामेरा आउँछ, उही एउटा अल्ट्रा वाइड सेन्सर आउँछ भने बाकी दुईवटा चाहिँ म्याक्रो सेन्सर र एउटा डेप्थ सेन्सर आउँछ। मेन क्यामेरामा अलिकति चेन्ज गरिएको छ जसकारण केही हदसम्म अपेक्षा गर्न सकिन्छ Galaxy M31 को तुलनामा अलिकति क्यामेरामा इम्प्रुभ गरिएको छ भनेर। फ्रन्ट क्यामेरा चाहिँ उही नै हो 32 मेगापिक्सल सेन्सर प्रयोग गरेको छ जुन पञ्च होल भित्र आउँछ। यो भन्दा अगाडि पनि सेम त्यही नै प्रयोग गरेको थियो। जस अगाडि पछाडी दुवै तर्फबाट 4K भिडियो रेकर्डिङ गर्न सकिन्छ तर त्यही 30 fps सम्म मात्रै लिमिट छ, 60 fps सम्म चाहिँ गरिएको छैन। बाकी अरु भनेको चाहिँ यसमा डिस्प्ले अलिकति बढाइएको छ। यो भन्दा अगाडि 6.4 इन्चको डिस्प्ले थियो भने यसपटक चाहिँ 6.5 इन्चको डिस्प्ले दिएको छ। रिजोल्युसन भनेको चाहिँ फुल HD प्लस हो भने टेक्नोलोजी भनेको चाहिँ सुपर एमोलेड हो। Samsungको आफ्नै सुपर एमोलेड टेक्नोलोजी भनेको एकदम कमालको नै हुन्छ, त्यो तपाईँ हामी सबैले थाहा नै छ। यो भन्दा अगाडि चाहिँ U शेप नच दिएको थियो। Samsungको भाषामा भन्ने हो भने इन्फिनिटी U डिस्प्ले दिएको थियो भने यसपटक चाहिँ इन्फिनिटी O डिस्प्ले दिएको छ, यानी कि यहाँ पञ्च होल प्रयोग गरिएको छ डिस्प्लेमा। यो कुरा चाहिँ अलिकति फेन्सी बन्छ किनभने आजको डेटमा अलिकति चल्तीको फिचर भनेको चाहिँ इन्फिनिटी O डिस्प्ले हो। U नच भनेको चाहिँ अलिकति पुरानो हुँदै गइरहेको अवस्था छ। बाकी अरु भनेको चाहिँ ब्याट्री उही 6000 mAh को नै हो। यो भन्दा अगाडि पनि त्यही नै थियो। ब्याट्री इन्डोनेस भनेको उस्तै नै मिल्छ किनभने सेम क्यापेसिटी प्रयोग गरिएको छ। डिस्प्ले पनि अलमोस्ट उस्तै नै छ जसकारण ब्याट्री इन्डोनेस उस्तै अपेक्षा गर्न सकिन्छ। यो यसपटक चाहिँ चार्जिङ टेक्नोलोजी पनि अलिकति राम्रो गरिएको छ। यो भन्दा अगाडि 15 वाटको मात्र चार्जिङ टेक्नोलोजी प्रयोग गरिराखेको थियो भने यसपटक चाहिँ 25 वाटको फास्ट चार्जिङ टेक्नोलोजी प्रयोग गरेको छ जुन चाहिँ डिभाइस किन्दाखेरि बक्स भित्रै आउँछ। यो कुरा चाहिँ राम्रो कुरा हो, प्लस पोइन्ट हो Galaxy M31s मा। जस अपग्रेड भनौँ यो कुरा चाहिँ डिजाइन भनेको उही प्लास्टिकै हो। जस हेर्दाखेरि चाहिँ अलिकति आकर्षक देखिन्छ। यो भन्दा अगाडि चाहिँ अलिकति चिप जस्तो देखिने प्लास्टिक युज गरिरहेको थियो Samsungले Galaxy M सिरिजमा। हेर्दाखेरि अलिकति चिप देखिन्थ्यो तर यसपटक चाहिँ हेर्दाखेरि अलिकति राम्रो देखिन्छ, अलिकति एट्र्याक्टिभ देखिरहेको छ कि हेर्दाखेरि। Samsungले Galaxy A सिरिजमा प्रयोग गर्ने क्वालिटीकै प्लास्टिक प्रयोग गरेको छ जसकारण हेर्दाखेरि अलिकति आकर्षक देखिन्छ। अनि अर्को कुरा भनेको चाहिँ फिङ्गरप्रिन्ट स्क्यानर यसमा सुपर एमोलेड डिस्प्ले भएको फाइदा त उठाइएको छैन। इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर त प्रयोग गरिएको छैन। त्यही पनि फिजिकल फिङ्गरप्रिन्ट स्क्यानर दिएको छ जस रियर माउन्टेडबाट साइड माउन्टेडमा सारिएको छ। यो कुरा चाहिँ अलिकति राम्रै भनौँ, अपग्रेड नै भनौँ किनभने साइड माउन्टेड फिङ्गरप्रिन्ट स्क्यानर भनेको अलिकति युनिक बन्छ कि प्रयोग गर्दा पनि अलिकति मजा आउँछ, हेर्दाखेरि पनि अलिकति युनिक देखिन्छ। यो कुरा चाहिँ राम्रो हो। बाँकी अरू भनेको सेम त्यही नै हो। एन्ड्रोइड 10 मा चल्छ, One UI 2 को कस्टमाइज देख्न सकिन्छ। खासै अपग्रेड गरिएको डिभाइस त होइन, त्यही पनि क्यामेरा चार्जिङ टेक्नोलोजीमा अलिकति अपग्रेड गरेको कारणले गर्दा प्राइस अलिकति महँगो राखेको छ। अब अहिले नेपालमा यो लन्च भइसकेको छैन। मैले यो भिडियो बनाउँदासम्ममा अपेक्षा गरिएको भनेको चाहिँ सेप्टेम्बर भरिमा चाहिँ लन्च हुन्छ कि भनेर हो। इन्डियामा चाहिँ यसको बेस भेरिएन्टको प्राइस चाहिँ 19,500 छ। अब यसरी हेर्दाखेरि नेपालमा चाहिँ आउँदाखेरि यसको अपेक्षित प्राइस भनेको चाहिँ 32-33,000 त हुन्छ नै पक्कै पनि यसको बेस भेरिएन्टको। किनभने अब Galaxy M31 नै 31,000 मा लन्च भएको छ भने योभन्दा कम मूल्यमा चाहिँ लन्च हुने कुरै भएन, महँगै मूल्यमा लन्च हुन्छ। कि त Galaxy M31 लाई डिस्कन्टिन्यू गर्नु पर्यो, सेम त्यही प्राइसमा लन्च गर्ने हो भने होइन भने त कि त अब प्राइस घटाउनु पर्यो M31 को। जहाँसम्म मलाई लाग्छ प्राइस घट्दैन होला M31 को। यो डिभाइस अलिकति महँगै आउँछ M31 को तुलनामा। समग्रमा भन्ने हो भने Galaxy M31s त्यति धेरै अपग्रेड त होइन M31 को तुलनामा, तर जस क्यामेरा र चार्जिङ टेक्नोलोजीमा अलिकति अपग्रेड गरिएको छ, अलिकति लुक्समा चेन्ज गरिएको छ। यो कुराले चाहिँ कमाल नै बनाउँछ। जो Samsungको ब्रान्डिङले हेरेर, Samsungको One UI ले हेरेर, क्यामेराले हेरेर यो डिभाइस पर्चेस गर्न सकिन्छ। यदि तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने डेफिनेटली इन्डियाबाट पर्चेस गर्न सक्नुहुन्छ। अब नेपालमा आयो भने नेपालमा पनि पर्चेस गर्न सक्नु नै हुन्छ। बाँकी कुरा तपाईँहरूलाई के लाग्छ Galaxy M31s को बारेमा मलाई तलको कमेन्ट सेक्सनमा अवश्य पनि उल्लेख गर्न नभुल्नु होला। यदि यो भिडियोसँग एन्जोय गर्नुभएको छ भने यो भिडियो लाइक सेयर गर्न पनि नभुल्नु होला। आगामी भिडियोले मिस गर्न चाहनुहुन्न भने ग्याजेट सेन्टर युट्युब च्यानललाई सब्स्क्राइब गर्नु, सँगै आउने घन्टीमा पनि दबाउन नबिर्सिनु होला। प्रदीप जागरण फेसबुक पेजलाई लाइक अथवा फलो गर्न पनि नभुल्नु होला। हस् त अहिले भिडियोमा यति नै। मेरो नाम प्रदीप, हामीलाई चाहिँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।